2004, 2004, 2009, दुई हजार चौहत्तर र दुई हजार उनासीको प्रदेश सभाको निर्वाचनमा धादिङ क्षेत्र नम्बर दुईबाट निर्वाचित भएका झमकटेल सत्तामा रहने भाग्यमानी नेता मानिएका छन् बागमती प्रदेशको आन्तरिक मामिला मन्त्री बनेका झमकटेलले दुई हजार अठत्तर कार्तिकदेखि बागमती प्रदेशको अर्थ मन्त्रालय सम्हाले उनै शालिक झमकटेल अहिले बागमती प्रदेशको मुख्यमन्त्री बनेका छन् दुई हजार तिस साल भदौमा धादिङको किराचोकमा जन्मेका झमकटेल अहिले माओवादी केन्द्रको पुलिट ब्युरो सदस्य एवं धादिङ जिल्ला इन्चार्ज हुन् दुई हजार चौवालिस सालमा अखिल छैटौँ हुँदै विद्यार्थी राजनीति सुरु गरेका झमकटेल दुई हजार अडचालिसमा औद्योगिक मजदुर संगठन ललितपुर जिल्ला कमिटी सदस्य बनेका थिए दुई सालमा ललितपुरको काभ्रे आइरन उद्योगमा मजदुरको रूपमा काम गरेका उनी सोही समयबाट मजदुर संगठनमा संगठित भएका हुन् माओवादी सशस्त्र विद्रोह सुरु भएपछि निरन्तर पार्टीमा क्रियाशील रहेका झमकटेल दुई हजार साठीबाट एक दशकभन्दा बढ़ी समय माओवादी केन्द्र निकट अखिल ट्रेड युनियन महासंघको अध्यक्ष बनेका थिए माओवादी शान्ति प्रक्रियामा आएपछि दुई हजार त्रिसठीको अन्तरिम संसदमा सांसद बनेका झमकटेलले दुई हजार चौसठीमा धादिङ क्षेत्र नम्बर एकबाट निर्वाचन जितेका थिए दुई हजार चौसठीमा एमालेका राजेन्द्र पाण्डेलाई हराएका झमकटेलले दुई हजार सत्तरीमा भने पाण्डेसँगै हारेका थिए